हेलो एभ्रिवान। आज चाहिँ मैले हामीलाई दिएको दुईवटा स्ट्रिङ एनाग्राम हो कि नै भन्ने कुरा पत्ता लगाउने एउटा एल्गोरिदम गराउने छु हजुरहरूलाई। यो चाहिँ डिएसए फर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो र अहिले चाहिँ हामीले इक्जाम्पल्सहरू गरिरहेको छौँ। केही इक्जाम्पल्सहरू जुन चाहिँ अब प्रायः जसो इन्टरभ्यूहरूमा सोधिने कमन इक्जाम्पल्सहरू हुन् अथवा क्वेसनहरू हुन्। र ढिला नगरिकन यो भिडियोलाई अगाडि बढाउँछु है त। Anagram strings are two strings built up by the same set of character where the order of the character is the only difference in the string भन्नु खोजेको यस्ता स्ट्रिङहरू हुन् एनाग्राम स्ट्रिङ भनेका जुन चाहिँ सेम सेट अफ क्यारेक्टर एउटै क्यारेक्टरहरूले बनेका हुन्छन् है। तर तिनीहरूको डिफ्रेन्स भनेको के हुनसक्छ, तिनीहरूको अर्डर चाहिँ डिफ्रेन्ट हुनसक्छ। एनाग्राम स्ट्रिङमा चाहिँ के हुन्छ त भन्दाखेरि क्यारेक्टरहरू सेम हुन्छन् तर तिनीहरूको अर्डरहरू चाहिँ अगाडि पछाडि हुन सक्छन्। जस्तै यहाँ लिसन भन्ने सेम सेट अफ क्यारेक्टरहरू बनेको छ, यहाँनिर त्यही लिसनका क्यारेक्टरहरूले यहाँ साइलेन्ट भन्ने हामीले क्यारेक्टर बनाएको छ। ट्राइङ्गल र इन्ट्रिगल भने सेम छ। र यो कुरा चाहिँ बुझ्नको लागि अझै हामी इक्जाम्पल गर्नेछौँ। यहाँ हेर्नु होला, मैले कोड गरिसकेको छु। यहाँ चाहिँ मैले चेक एनाग्राम भन्ने एउटा फङ्सन डिफाइन गरेको छु। र यो चेक एनाग्रामलाई चाहिँ आर्गुमेन्टमा चाहिँ मैले दुईवटा स्ट्रिङ पठाएको छु। यहाँ प्यारामिटरमा स्ट्रिङ वान र स्ट्रिङ टूले यो भेल्युलाई लिन्छ। अनि त्यसपछि चाहिँ यहाँनिर एउटा अब्जेक्ट बनाएको छु, अब्जेक्ट एसटिआर वान भनेर, ह्यासटेबल पनि भन्छौँ हामी यसलाई। अनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो किन बनाएको त, यो अब्जेक्ट अथवा ह्यासटेबल किन बनाएको त भन्दाखेरि हामीले यहाँ यो स्ट्रिङको काउन्टहरूलाई यहाँनिर हामीले राख्छौँ, त्यही भएर चाहिँ बनाएको है। र यदि हाम्रो स्ट्रिङ वानको लेन्थ र स्ट्रिङ टूको लेन्थ बराबर छैनन् भने सुरुमै हामीले के गर्दै हो त रिटर्न फल्स गर्दै भयो। जस्तै मानौँ यहाँनिर यसरी अर्को छ भने चाहिँ के भयो, सिधै रिटर्न फल्स गर्दै भयो है। हामीले फर्दर स्टेटमेन्टहरूलाई एक्जिक्युसन गर्नु पर्दैन, त्यही भएर चाहिँ हामीले यहीँबाट रिटर्न गर्दै भयो। र यदि छैन भने चाहिँ अगाडि बढ्ने है त। अब यो नेक्स्ट लाइनमा जान्छ, अहिले छैन, त्यही भएर सिएच अफ एसटिआर वान भनेको यो फर अफ लुपले चाहिँ के दिन्छ त हामीलाई, भ्यालु दिन्छ है। की भ्यालु पेयरमा हाम्रो चाहिँ अब जस्तै स्ट्रिङ वानमा की भ्यालु पेयर छ, 0th इन्डेक्समा याद छ, फर्स्ट इन्डेक्समा ई छ है। हो यस्तो इन्डेक्सको सिधै के गर्छ त हामीलाई भ्यालु दिन्छ है, क्यारेक्टर दिन्छ भनेर बुझ्दा हुन्छ। अनि अर्को फर इन लुपले चाहिँ हामीलाई की दिन्छ है। यहाँनिर इन राख्यो भने चाहिँ यसको सट्टा हामीले इन राख्यो भने के हुन्छ त, फर इन लुपले चाहिँ जहिले पनि के दिन्छ, की दिन्छ है। जस्तै मानौँ यहाँ अब्जेक्टमा हामीसँग की भ्यालु छ, की अनि यहाँनिर भ्यालु छ। यदि हामीले यो अब्जेक्टलाई हामीले अब्जेक्टमा हामीले फर अफ लुप लगाएर हामीले क्यारेक्टर अफ गरेर अनि हामी चाहिँ यहाँनिर कन्सोल गऱ्यो भने चाहिँ हामीले अफमा चाहिँ के पाउँछौँ, भ्यालु पाउँछौँ, इनमा चाहिँ के पाउँछौँ, की पाउँछौँ। त्यही भन्नु खोजेको तपाईँहरूलाई बुझाउनुको लागि सजिलो छ। यदि बुझ्नु हुँदैन भने चाहिँ यो फर अफ लुप र फर इन लुपको लागि म सेपरेट भिडियो बनाउने छु, कमेन्ट गर्नु होला। तर जहाँसम्म लाग्छ हजुरहरूको यो बेसिक फन्डामेन्टल्सहरू सबैले बुझ्नु भइसकेको छ। त्यही भएर चाहिँ मैले यो कुरालाई चाहिँ मैले यहाँनिर फेरि भन्न चाहिनँ, अगाडि नै बढ्छु। अनि अब्जेक्ट एसटिआर वान सिएच भन्न खोजेको, यो अब्जेक्ट एसटिआर वान भन्ने यो अब्जेक्ट चाहिँ खाली छ अहिले। यहाँनिर चाहिँ अब सिएच सिएच भनेको यो याच भन्नु खोजेको है। अफले त के दिन्छ, भ्यालु दिन्छ, त्यही भएर याच याच भनेको के गर्ने त, यदि छ भने पहिल्यै छ भने चाहिँ अब त्यसको भ्यालु है, सिएचले भ्यालु दिन्छ। यसरी अब्जेक्ट एसटिआर सिएच भन्यो भने त भ्यालु दिने भयो नि त। की भनेको अब अब्जेक्टको यो एच हुने भयो, भ्यालु भनेको अब यसमा के हुने भयो त, यसो काउन्ट हुने भयो है। त्यही भएर चाहिँ अब अब्जेक्ट एसटिआर वान सिएच पहिल्यै छ भने चाहिँ ठिकै छ, छैन भने चाहिँ सुरुमा 0 एम्प्टी नै हुन्छ। त्यो एम्प्टीमा हामीले के गर्ने त भन्दाखेरि +1 गरिदिने भन्न खोजेको है। हो यसरी हामीले यसरी लुप लगाउँदाखेरि के पाउँछौँ त, यसरी एच भनेको 1 हुन्छ, ई भनेको 1 हुन्छ, यालमा पनि 1 हुन्छ सुरुमा। अनि फेरि अनि अर्को लुपमा जाँदाखेरि यहाँनिर पहिल्यै 1 छ, 1 भइसकेपछि 1 + 1 2 हुन्छ है। यो अर अपरेटरले के गर्छ त भन्दाखेरि यदि अब्जेक्ट सिएचको भ्यालु छ भने यो युज गर्छ, यदि छैन भने चाहिँ सुरुमा 0 केही पनि छैन भनेर यो 0ले काम गर्छ है। 0 राखिन्छ हामीले चाहिँ त्यसको भ्यालुमा चाहिँ। यसरी हामीले चाहिँ यो भ्यालु यो अब्जेक्ट पाउँछौँ अथवा ह्यास टेबल पाउँछौँ। त्यसपछि के गर्छौँ त फेरि
हामीले पालै पालो के गर्छ त अब सिएचएफ एसटिआर 2 मा चाहिँ के गर्छ त अब यसको लागि हामीले लुप चलाउँछौँ अर्को स्ट्रिङको लागि। यहाँ चाहिँ अब यदि अब्जेक्ट एसटिआर 1 मा सिएच छ भने त्यो क्यारेक्टर छ भने है अम, यदि छ ए सरी यहाँ छैन नट अपरेटर लगाएको छु। छैन भने चाहिँ हामीले चाहिँ डाइरेक्टली के भयो रिटर्न फल्स गरिदिए भयो है। जस्तै मानौँ यहाँनिर मैले ए राखिदिएँ भने सिधै रिटर्न फल्स हुने भयो नि सुरुमै। के भन्न खोजेको भन्दाखेरि यदि छ भने चाहिँ अब क्यारेक्टर छ त्यसमा अहिले सेम छैन अर्को क्यारेक्टरहरू भन्न खोजेको है। यदि छैन भने चाहिँ हामी रिटर्न फल्स गरिदिएको सिधै। अब छ भने चाहिँ हामीले माइनस माइनस गर्छौँ हरेकचोटि, घटाउँदै लान्छौँ। घटाउँदै जाँदाखेरि हाम्रो फाइनल्ली के हुन्छ त भन्दाखेरि एउटा एम्प्टी फेरि एउटा एम्प्टी अब्जेक्ट बन्छ लास्टमा। सबै माइनस हुने भयो नि त अब। यसको र यसको कम्पेरिजन गर्दै जाँदाखेरि सबै माइनस हुन्छ। अनि हामीले के पाउँछ त एउटा एम्प्टी यहाँनिर एम्प्टी पाउँछ। यसरी 0 0 0 पाउँछौँ है। अनि त्यही भएर चाहिँ के हुन्छ त भन्दाखेरि हामीले घटाउँदै लगेको है यो अर्को लुपमा चाहिँ। माइनस माइनस गरेको छौँ नि त। घटाउँदै लान्छौँ अनि हामीसँग फाइनल्ली यस्तो एउटा अब्जेक्ट बन्छ जसमा चाहिँ काउन्ट सबैको 0 हुन्छ अनि यो राम्रोसँग यो फर लुप एक्जिक्युट भइसकेपछि चाहिँ अब अगाडिको नेक्स्ट लाइनमा जान्छ अनि रिटर्न ट्रू गरिदिन्छ। यदि मानौँ यहाँनिर अब्जेक्ट छैन भने अब माइनस माइनस गरेको छौँ अनि अर्कोचोटि पनि फेरि त्यो क्यारेक्टरहरू हेर्न खोज्छ क्यारेक्टर छैन भने यहाँबाट रिटर्न फल्स हुने भयो। अदरवाइज नेक्स्ट लाइनमा जाने हो जसमा चाहिँ रिटर्न ट्रू गरिदिन्छ हामीले यसरी है। जस्तै हामीले यहाँनिर ए राखिदिउँ। अब यहाँनिर ए भन्दा पनि अब ए राखिदिउँ भने त यहाँ माथिको लाइनमै यो रिटर्न फल्स गरिदिनु भयो। यहाँनिर ए राखौँ है त फल्स हुन्छ है। माइनस माइनस गर्दै जान्छ अनि माइनस गर्दाखेरि अनि यहाँनिर अनि काउन्ट हेर्दै जान्छ। काउन्टमा छ भने चाहिँ माइनस गर्छ, छैन भने रिटर्न फल्स गरिदिन्छ है। यो सजिलो छ एकदमै। त्यही भएर चाहिँ यदि तपाईँलाई यो भिडियो युजफुल लाग्छ भने लाइक गरिदिनु होला। र आउने भिडियोमा चाहिँ मैले म्याक्सिमम् अकरिङ क्यारेक्टर इन स्ट्रिङ हामीले दिएको स्ट्रिङमा सबैभन्दा म्याक्सिमम् कुन क्यारेक्टर चाहिँ रिपिट भएको छ त्यो कुरा पत्ता लगाउने एउटा एल्गोरिदम गर्नेछौँ। र यदि यो भिडियो युजफुल लाग्छ भने लाइक गर्नुहोला र नेक्स्ट भिडियोमा भेटौँला है त। सी यु इन द नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाई बाई।